गठबन्धन का शीर्ष नेता जनकपुर में गठबन्धन का उम्मीदवार को पक्ष में भोट माग्दै बागी को प्रभाव हटाने कसरत जारी। पालिका चुनाव का लागि निर्वाचन आयोग को तैयारी तीव्र, प्रदेश र जिल्ला तहमा काम अंतिम चरण में, निर्वाचन सामग्री चाँडै मतदान स्थल र केन्द्रमा लगिने। चुनावी सभालाई सम्बोधन गर्न शीर्ष नेताहरुको दौडधूप, एकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले चार प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डले दुई दुई ठाउँमा सम्बोधन गर्दै। पाँच दलीय गठबन्धन राष्ट्रिय आवश्यकता भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, गठबन्धन बिना कसैको सरकार चल्न नसके र यसलाई वर्षैसम्म लैजानुपर्ने अभिव्यक्ति। मधेशको सुख दुःखको साथी माओवादी केन्द्र भएको अध्यक्ष प्रचण्डको भनाई, परिवर्तन माओवादीले ल्याएकोले चुनाव परिवर्तन विरोधीले जित्न नमिल्ने अभिव्यक्ति। स्थानीय निर्वाचनका लागि 77 वटै जिल्लामा मतपत्र ढुवानी, कुल 2,07,46,000 मतपत्र छापेको निर्वाचन आयोगको भनाई। पाँच दलीय गठबन्धनको सरकारले देश बर्बाद पारेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, मिलिजुली स्वार्थको गठजोडबाट बनेका गठबन्धनले देश हाँक्न नसक्ने दावी। विप्लव नेतृत्वको नेकपा औपचारिक रूपमै विभाजित, चितवनमा 3 दिनसम्म चलेको विद्रोही पक्षको राष्ट्रिय भेलाको गठन गर्यो नेकपा बहुमत। एमाले अध्यक्ष केपी ओलीले आतिएर राजावादी शक्तिसँग चुनावी गठबन्धन गरेको माओवादी केन्द्रका नेता वर्षमान पुनको टिप्पणी, मुलुकलाई प्रतिगमनमा लैजान एमालेलाई जनताले निर्वाचन मार्फत दण्डित गर्नुपर्ने भनाए। काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजू राणा देवा विरुद्ध निर्वाचन आयोगमा उजुरी, निर्वाचनको प्रचारको क्रममा काङ्ग्रेसको मेयर भएको ठाउँमा मात्रै पैसा पठाउने भनी दिएकी अभिव्यक्तिप्रति आपत्ति। काङ्ग्रेस माओवादी गठबन्धनबाट वीरेन्द्रनगर नगरपालिकाको उपमेयर उम्मेद्वार शान्ति ढकालले प्रयोग गरेको गाडीमा आगजनी, मुख्य बजार क्षेत्रमा पार्किङ गरी राखेको गाडीमा आगजनी भएको प्रहरीको भनाए। सत्तारूढ गठबन्धनले जनकपुरमा आयोजना गरेको चुनावी सभा काङ्ग्रेस नेता विमलेन्द्र निधिद्वारा बहिष्कार, केन्द्रीय वक्ताको रूपमा आफ्नो नाम नराखेकोमा असन्तुष्टि। संसद विघटन गरेर अस्थिरता ल्याएकाले एमालेलाई स्थानीय तहको चुनावबाटै रोक्नुपर्ने काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, केपी ओली र उनका अनुयायीले तीनै तहका चुनावमा पराजित गर्नुपर्ने अभिव्यक्ति। आचरण विपरीतका गतिविधि गरेको भन्दै 46 जना म्यादी प्रहरी कारवाहीमा परेका मध्ये 1 जना भने बलात्कार आरोपमा प्रहरी हिरासतमा। सहकालका देवता रातो मच्छिन्द्रनाथको रथलाई मंगल बजारबाट तानेर सुन्धारा पुर्याइयो, बाराही गुठियारले प्रतिष्ठा पूजा गर्ने, भोलि रथलाई लगनखेलतर्फ लगिने। सशस्त्र प्रहरीद्वारा 12 सिमरौनगढबाट हथियार सहित 2 भारतीय नागरिक पक्राउ, चाइनिज अटोमेटिक पिस्तोल 1 थान, म्यागजिन 1 थान, घरेलु नलकठुवा पिस्तोल 1 थान र त्यसमा लाग्ने गोली 2-2 थान बरामद। 9 शताब्दीको पार्वतीको मूर्ति नेपाललाई फिर्ता गर्दै अमेरिका, 2032 सालमा भक्तपुरको गोलमाडीमा र बीरप स्वर महादेव मन्दिरबाट हराएको मूर्ति फिर्ता गर्ने। रुकुम पूर्वमा वैशाख 25 गतेदेखि मतपरिणाम घोषणा नहुँदासम्म मादक पदार्थ सेवन र बिक्री वितरणमा रोक, मतदान स्थलमा तोकिएको क्षेत्रभित्र मोबाइल प्रयोग नगर्न र साथमा लिइ नआउन अनुरोध। आयल निगमले स्थानीय चुनावका लागि सबै डिपोहरूमा पेट्रोलियम पदार्थ मौजदात राख्ने, निर्वाचन अवधिका लागि पेट्रोलियम पदार्थ अभाव हुन नदिन स्टकमा रहने निगमको भनाई। जिम्बावे ए विरुद्धको दोस्रो एक दिवसीय खेलमा नेपाल 9 विकेटले विजयी, जिम्बावेले दिएको 88 रनको लक्ष्य नेपालले 11.2 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। पोखरामा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको नारा, लोगो र मस्कट सार्वजनिक, 3 जना डिजाइनकर्ता पुरस्कृत। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बईसँग शीर्ष स्थानको गुजरात 5 रनले पराजित, जितसँगै मुम्बई 10 खेलमा 4 अङ्क जोडेर पुछारमा, गुजरात 11 खेलमा 16 अङ्कका साथ शीर्ष स्थान कायमै। किवा स्थित एक होटलमा भीषण विस्फोट हुँदा 18 जनाको मृत्यु, 60 भन्दा बढी घाइते, ग्यास चुहाटका कारण विस्फोट भएको प्रारम्भिक अनुमान। र आर्थिक र राजनीतिक संकटको भुमरीमा परेको श्रीलंकामा फेरि संकटका लागु, राष्ट्रपतिको राजीनामा माग्ने क्रम बढेसँगै कडा कानून लादिएको आरोप।